सबैजनालाई नमस्ते है। एकचोटि तपाईँहरू ध्यान दिएर मेरो कुरा आरामले सुन्नुहोला, म के भन्दैछु है त। सबभन्दा फर्स्टमा साथीहरू सुन्नुहोस् न, तपाईँहरू के गर्नुहोस् भनेपछि नि, एकैछिन है त, तपाईँ सबैजना पक्कै पनि फेसबुक चलाउनुहुन्छ होइन? चलाउँछ नि सबैजना, के गर्नुहोस्? एकैछिन है, म तपाईँलाई देखाइदिइहाल्छु। यस, सबैजना जुममा जोइन गर्नुभएको साथीहरू, अलिकता हाम्रो के रे आइडिया चाहिँ अलिकता चेन्ज भएको छ होइन। तपाईँहरू के गर्नुहोस् भने नि साथी, सबैजना यहाँबाट लिभ गरेर है, किन भन्दाखेरि यहाँ तपाईँ कमेन्ट गर्नुहुन्छ भने कमेन्ट यहाँ आउँदैन, म यहाँ देख्दिनँ तपाईँको कमेन्ट। तपाईँहरू के गर्नुहोस्? कहाँ गयो पेन? ल, तपाईँहरू के गर्नुहोस्? फेसबुकमा जानुहोस्, फेसबुक पहिला खोल्नुहोस्, र फेसबुकमा जसरी हामी साथीलाई सर्च गर्छौँ नि हो, त्यसरी नै सर्च गर्नुहोस्। क्यापिटलमा लेख्नु होला वेब, WAB वेब, अनि INSTITUTE वेब इन्स्टिच्युट तपाईँ सर्च गर्नुहोस्। र अहिले हामी भर्खरै त्यहाँ, अब हामी लाइन के अरे लाइभमा जान्छौँ है, र तपाईँहरू सबैजना आफ्नो एन्सर त्यही कमेन्ट गर्नुहोस् फेसबुकको पेजमा। ल, वेब इन्स्टिच्युटको पेजमा जानु सबैजना। ल, जानुहोस् त, लिभ गरिहाल्नुहोस् त, छिटो छिटो लिभ गर्नुहोस् त, यहाँबाट लिभ गर्नुहोस्, तपाईँको कमेन्टै आउँदैन। लिभ गर्नुहोस् सबैजना, फेसबुक पेजमा खोज्नुहोस् सबैजना, जानुहोस् त। एमसिक्यू क्लास होइन, एमसिक्यू फिडब्याक हो यो। ल, सबैजना जानुहोस् त वेबको पेजमा, अहिले हामी लाइभ हुन्छौँ, एकैछिनमा लाइभ हुन्छ, स्टार्ट भएको छैन। समीक्षा म्याम, राख्नुहोस् त छिटो, सबैजना यहाँबाट लिभ गरेर वेब इन्स्टिच्युटको पेजमा जाने। सुरेशजी कति नम्बरको? सुरेशजी कति नम्बरको? तस्वीर नहीं मिलता। ओके, उपस्थित सबैजनालाई गुड इभिनिङ, नमस्ते। म रमन शाह, यहाँहरूलाई नेपाल राष्ट्र ब्याङ्कको एमसिक्यूको म्याथ क्लासमा, म्याथको फिडब्याक क्लासमा हार्दिक स्वागत छ। तपाईँहरू सबैजना पक्कै पनि आइसक्नु भएको छ होइन, प्रश्नपत्र लिएर रेडी हुनुहुन्छ। र मलाई सबैजना जुममा हेरिराख्नु भएको साथीहरू सबैजना पेजमा आउनुहोस् है त, जुम लिभ गर्नुहोस् त सबैजना, सबैजना जुम लिभ गरेर वेब इन्स्टिच्युटको पेजमा आउनुहोस्, हामी त्यहाँ लाइभ छौँ, त्यहाँ हेर्नुहोस् होला, हेर्नुहोस् है सबैजना, ठिक छ? फेसबुकमा जानुहोस्, वेब इन्स्टिच्युट सर्च गर्नुहोस् सबैजना। ल, ओके, ल एकचोटि सबैजना लेख्नुहोस् त मलाई, के अरे त्यही कमेन्ट गर्नुहोस् त, के तपाईँहरू रेडी हुनुहुन्छ? ल, लेख्नुहोस् त सबैजना, रेडी हुनुहुन्छ तपाईँहरू? यहाँबाट लिभ गर्नुहोस्, किनभने यहाँ तपाईँ कमेन्ट गर्दाखेरि तपाईँको केही प्रब्लम भयो भने
यहाँ के अरे मेरो आउँदैन त्यो म्यासेज है, टच हुँदैन, त्यही भएर चाहिँ तपाईँहरू सबैजना पेजमा आउनुहोस्, मजाले कमेन्ट गर्नुहोस्, म हेरिरहेछु, म पनि जोइन छु त्यहाँ। ल ओके, ल हाम्रो म्याथ चाहिँ प्रश्न नम्बर के अरे प्रश्न नम्बर 31 देखि स्टार्ट भएको छ, र एउटा कुरा जानकारी गराइदिउँ होइन, यहाँ धेरैजना साथीहरू इङ्ग्लिस मिडियमको पनि साथीहरू हुनुहुन्छ, उहाँहरूलाई नेपालीमा हेर्दा यसो इरिटेट लागेको हुनसक्छ होला, तर हामीलाई विगतको कुरा सम्झिँदाखेरि थाहा छ नि साथी, लोकसेवाले राष्ट्र वाणिज्य ब्याङ्कमा पहिलोचोटि पुरै फुल टु फुल नेपालीमा प्रश्न आएको थियो। इङ्ग्लिस मिडियमका साथीहरू जान्ने विद्यार्थीहरू पनि फेल भए साथी, किन मूलधन मिश्रधनले के त घुल्डायो नि त, धेरै जस्तो वर्डहरू छन् त, त्यही भएर चाहिँ मलाई जहाँसम्म लाग्छ लोकसेवा यदि तपाईँ तयारी गरिराख्नु भएको छ भने तपाईँलाई ल्याङ्ग्वेजको प्रब्लम हुनु भएन है। ल ओके, सो ल ओके, जाउँ हामी प्रश्न नम्बर 31 तिर। हजुर शिवशङ्करजी लेख्नुहोस् न च्याट बक्समा लेख्नुहोस् त। ल प्रश्न नम्बर 31, यो हाम्रो एभरेजको प्रब्लम रहेको छ, मिनको प्रब्लम रहेको छ, ल भन्नुहोस् त एन्सर के आयो। ल कति आयो सबैजना कमेन्ट गर्नुहोस्, प्रश्न नम्बर 31 को एन्सर के आयो, र सबैजना आफ्नो प्रोफाइलमा सबैजना सेयर गरेर राख्नुहोस्, भोलिको दिनमा पनि हेर्नु पऱ्यो भने मजाले हेर्ने होइन त, आफ्नो प्रोफाइलमा सेयर गरेर राख्नुहोस्। ल ओके, अब जाउँ हामी प्रश्न नम्बर 31 तिर स्टार्ट गरौँ है त। के भनेको छ, सिग्मा एफएक्स बराबर 56 + 14 ए, एन बराबर 8 + 2 ए भए होइन, 2 ए भए एक्स बारको मिनिङ के हुन्छ त, मिन अर्थात् के त एभरेज है, मिनको मान कति होला भनेर प्रश्न आयो। हेर्नुहोस् त मिन बराबर के हुन्छ फर्मुला, सिग्मा के हुन्छ एफएक्समा के हुन्छ त एन हुन्छ, त सिग्मा एफएक्स कति छ हामीसँग 56 + 14 ए, अपन कति छ त हाम्रो 8 + 2 ए, त हामी के माथि 7 कमन लिन सक्छौँ, 7 × 8 = 56, 7 × 2 कति हुन्छ 14 हुन्छ, 8 + कति आयो 2 ए आयो, त माथिको 8 + 2 ए तलको 8 + 2 ए क्यान्सल भयो, एन्सर कति आयो हाम्रो 7 आयो, सक्यो। ठिक छ साथी हो, ल ल अब जाउँ हामी प्रश्न नम्बर 32 तिर। प्रश्न नम्बर 32 के अरे इन्डिसेसको प्रब्लम रहेको छ, ल मलाई भन्नुहोस् त यसको एन्सर के आयो प्रश्न नम्बर 32 को। ल सबैजना कमेन्ट गर्नुहोस् त, प्रश्न नम्बर 32 को एन्सर के आयो। पहिलो 10 जना साथीको म नाम लिन्छु है त, ल छिटो छिटो कमेन्ट गर्नुहोस्, प्रश्न नम्बर 10 को एन्सर के आयो, 3 × x + 1 + 3 × x = 108, देन फाइन्ड द भ्यालु अफ एक्स, एक्सको मान कति होला, ल धेरैजना साथीले 3 भन्नुभएको छ, ओके ल चेक गरौँ, ल चेक गरौँ है त, यहाँ जुन रहेको छ हाम्रो 3 × x + 1 प्लस 3 × x = 308 रहेको छ, सो दिस मिन्स 3 × x * 3 1 प्लस 3 × x = कति आयो 308, सो यहाँ 3 × x कमन छ, कमन लिइदिनुहोस् त, 3 + 1 = कति भयो त हाम्रो 308 भयो, त 3 × x * 3 1 कति हुन्छ 4 = कति आयो 308 भयो, सरी 108 पो हो त, 108 भयो है। अब के गर्नुहोस्, 4 ले त मजाले काट्न मिल्छ नि यहाँ, 4 × 2 = 8, 4 × 7 = 28, त 3 × x = 27 भनेको 3 को पावर क्युब हो है, 3 को पावर कति हो त क्युब हो, सो हाम्रो
थ्री थ्री के हुन्छ, क्यान्सल हुन्छ, र एक्स बराबर कति हुन्छ, थ्री, जुन चाहिँ हाम्रो अप्सन नम्बर बीमा रहेको छ। यस, यु आर एब्सोल्युटली राइट। ल अब लेखौँ प्रश्न नम्बर 32, सकियो। अब जाउँ प्रश्न नम्बर 33 तिर। प्रश्न नम्बर 33 मा के भनेको छ भन्दाखेरि, तलको मध्ये कुन तथ्य सही छ, विच अफ द फलोइङ इज, होइन, विच अफ द फलोइङ डाटा और स्टेटमेन्ट इज के त ट्रु अर करेक्ट। ल भन्नुहोस् त यसमा कुन चाहिँ सही हो त। ल सबैजना कमेन्ट गर्नुहोस् त। शिवशङ्करजी म्यासेज गर्नुहोस्, म्यासेज। ल ओके, ल धेरैजनाले बी कमेन्ट गर्नुभएको छ है। सबभन्दा फर्स्टमा प्रदीपजी, हेमाजी, नवीनजी, के अरे विनर्मजी, श्यामजी लगायतको धेरैजनाले कमेन्ट गर्नुभएको छ। ल चेक गरौँ है त। अब हामीलाई सबभन्दा फर्स्टमा यो जुन हाम्रो 1/2 + 1 छ त, यो भनेको 2 1 2 होइन, 2 1 2 + 1 भनेको यो कति हुन्छ त, 3/2 हुन्छ, तर हामीलाई दिएको छ 2/3, यो त गलत हो होइन। अब यो चेक गरौँ, 4 र 4 को एलसिएम 4 हुन्छ, 4 लिएर 4 मा भाग गर्दा 1 नै हुन्छ, 4 लिएर 4 मा भाग गर्दा 1 नै हुन्छ, त भनेपछि 3 + 1 भनेको 4/4 बराबर कति हुन्छ, 1 हुन्छ, यो त सही कुरा हो। सो एन्सर हाम्रो बी इज एब्सोल्युटली के त राइट एन्सर हो। अब जाउँ प्रश्न नम्बर 34 मा, 34 तिर, यो हाम्रो डेसिमलको प्रश्न रहेको छ, प्रश्न नम्बर 34। ल भन्नुहोस् त्यसको एन्सर के होला। भनेको छ हामीलाई 0.436 लाई यदि हामीले 0.04 ले भाग गऱ्यो भने हाम्रो एन्सर कति हुन आउँछ त। ल सबैजना कमेन्ट गर्नु छिटो छिटो। सबैजना कमेन्ट गर्नुहोस् त एन्सर के आयो। ल ओके, हाँ सी भन्नुभएको छ है। ल अब चेक गरौँ है त। सबभन्दा फर्स्टमा नि साथी म तपाईँलाई एउटा कुरा जानकारी गराइदेऊ, यसलाई डेसिमललाई कसरी हटाउने त है। यता हेर्नुहोस् त, सबभन्दा फर्स्टमा यसलाई डेसिमल हटाइदिनुहोस्, तपाईँलाई सजिलो हुन्छ है। के गर्नुहोस् भने नि साथी, यो जुन हाम्रो 0.4436 छ नि, यसलाई नेचुरल नम्बर हाम्रो 4 3 6 आयो, अनि पकेटबाट 1 दिनुहोस्, अनि यो डेसिमल पछि कतिवटा डिजिट छ, 3 वटा डिजिट छ भने 3 वटा 0 लेख्नुहोस्, ठिक छ। डेसिमल पछि जतिवटा डिजिट छ त्यतिवटा नै के लेख्ने त, डिजिट लेख्ने है। अब त्यस्तै हाम्रो यो 0.04 छ नि, त्यसमा नम्बर नेचुरल नम्बर 4 छ, अनि डेसिमल पछि कतिवटा डिजिट छ त, यहाँ 2 वटा, के गर्नुहोस् 2 वटा के गर्नुहोस् त, 0 थपिदिनुहोस् है। त 0.04 भनेको 4/100 हो, 0.436 भनेकै कति हो त, 4 3 6 बाई कति हो त, 1000 हो। त अब यसो डिभाइड गर्दाखेरि हेर्नुहोस् त साथी, यो 4 3 6 बाई कति छ हामीसँग, 1000 होइन, 1000,
अनि होल बाई कति हुन्छ त, फोर बाई कति भयो त हाम्रो, 100 भयो। त यो भनेको हाम्रो कति हो, 4 3 6 बाई कति आयो त 1000, इन्टु कति आयो त हाम्रो 100 का मुनि कति आयो त 4। ठिक छ, अब त्यसपछि हेर्नुहोस् यहाँ हाम्रो 2 वटा 0 क्यान्सल भयो, 4 लिएर काटौँ होइन, 4 दसान 40 भयो, 4 नम्बर 36 भयो, भनेपछि 109 का मुनि कति भयो त 10 भयो। अब एउटा डिजिटले, एउटा जिरो भएको डिजिटले भाग गर्दाखेरि कति हुन्छ त 10.9 हुन्छ, जुन चाहिँ हाम्रो अप्सन नम्बर के त सीमा रहेको छ। तपाईँलाई बुझ्न सजिलो होस् भनेर मैले पुरै मजाले सिकाएको है। ल अब जाउँ प्रश्न नम्बर 35तिर। 35 नम्बरमा हाम्रो यो प्रश्न टाइम एन्ड वर्कको रहेको छ। प्रश्न नम्बर 35मा के भनेको छ हेर्नुहोस् त, 3 जना केटी वा 6 जना केटाले कुनै काम 15 दिनमा गर्न सक्छन् भने 7 जना केटी र 4 जना केटाले सोही काम कति दिनमा गर्न सक्छन्। 3 गर्ल्स और 6 बोइज क्यान डु अ पिस अफ वर्क इन 15 डेज, देन इन हाउ मेनी डेज क्यान 7 गर्ल्स एन्ड 4 बोइज डु द वर्क टुगेदर। ल भन्नुहोस् त कति आयो एन्सर। ल 35 नम्बरको एन्सर के आयो भन्नुहोस् त सबैजना। पैँतिसको एन्सर के आयो भन्नुहोस् त छिटो छिटो। ल सबैजना भन्नुहोस् 35 को एन्सर के आयो। ओके ल यो प्रश्न तपाईँहरूलाई गाह्रै भयो होइन त। ल हेर्नुहोस् अब म तपाईँलाई ट्रिक सिकाउँछु, ध्यान दिनुहोस्। सबभन्दा फर्स्टमा यो केटीलाई हामी जीवन मान्देऊ है, गर्ल जीवन मान्देऊ, फेरि यहाँ केटा रहेको छ यसलाई हामी बी1 मान्देऊ, र यो हाम्रो दिएको दिन द्याट इज गिभन डेज भयो। फेरि हाम्रो यहाँ केटी आयो होइन, त सुरुमा जीवन मान्यो भने अब हामी जी2 मानौँ, फेरि यहाँ केटा आयो अब यसलाई हामी के त बी2 मान्दैनौँ है। र यसको एउटा सर्टकट फर्मुला के रहेको छ, गिभन डेज दिएको दिन र जुन निकाल्नु भन्छ त्यसलाई टपमा राख्ने है, र फर्मुला हुन्छ हाम्रो जी2 बाई के त जी1 प्लस के त बी2 बाई के त बी1 हुन्छ है। यो फर्मुला हुन्छ, डोन्ट फर्गेट दिस फर्मुला। सो गिभन डेज रहेको छ हामीसँग 15, अनि त्यसपछि हामीलाई जी2को भ्यालु रहेको छ हामीसँग 7, र जी1को भ्यालुको रहेको छ हामीसँग 3 रहेको छ, त्यस्तै बी2को भ्यालु रहेको छ 4, अनि बी1को भ्यालु रहेको छ 6। इच्छा छ भने 2 र 6लाई तपाईँ के अरे 4 र 6लाई काट्न पनि सक्नुहुन्छ, इच्छा छैन भने त्यतिकै राख्न नि पाइयो। अब 3 र 6को एलसिएम चाहिँ, यो 3 र 6को एलसिएम चाहिँ 6 हुन्छ है, त्यो 6 लिएर के गर्नुहोस् सबैमा मल्टिप्लाई गरिदिनुहोस्। तपाईँलाई म स्ट्यान्डर्ड सोलुसन सिकाउँदैछु, यस्तो सोलुसन गर्दाखेरि मिस्टेक हुने चान्स चाहिँ न्यून हुन्छ है साथी हो। त 6 गुणा कति आयो हाम्रो 15, यो 6 भनेको 6 गुणा 7/3 पनि हो, 6 गुणा 4/6 पनि हो। त 3 दुना 6 7 दुना कति आयो 14, 6 6 काट्यो कति आयो 4, त 14 4 कति आयो थाहा छ तपाईँलाई, 14 4 कति हुन्छ 18 हुन्छ हो। त 6 3 कति आयो 18, 3 5 कति आयो 15। त भनेपछि हामीलाई के अरे हामीले हाम्रो एन्सर कति भयो त, हाम्रो एन्सर भयो 5 दिन होइन, अर्थात् 7 जना केटी र 4 जना केटा मिलेर सोही काम चाहिँ कति दिनमा गर्न सक्छन् त, 5 दिनमा गर्न सक्छन् है त। ओके सो अब जाउँ प्रश्न नम्बर 36तिर, र प्रश्न नम्बर 36 हाम्रो के अरे प्रफिट एन्ड लसको प्रश्न रहेको छ। ल भन्नुहोस् त यसको एन्सर के होला। के भनेको छ, कुनै वस्तु 30% नाफा गरी बेच्दा 38 रुपियाँ 40 पैसा नाफा हुन्छ भने त्यसमा परेको मूल्य कति होला। एन आर्टिकल इज सोल्ड एट, एन आर्टिकल इज सोल्ड एट 30% प्रफिट होइन, 30% प्रफिट सोल्ड एट थ्री ए एकैछिन है त, एन आर्टिकल इज सोल्ड एट 38 रुपिज 40 पैसा गेट 30% प्रफिट, देन वाट इज द कस्ट प्राइस अफ द आर्टिकल है, यो कति मूल्य परेको होला भनेपछि यसको मिनिङ भयो के त सिपी है, कतिमा किनेको हो भन्न खोजेको। ल भन्नुहोस् त के होला। ल ल छिटो छिटो भन्नुहोस् त कति आयो एन्सर, छिटो छिटो सबैजना कमेन्ट गर्नुहोस् है। ल सबैजना कमेन्ट गर्नुहोस् त
छिटो छिटो। ल सबैजना कमेन्ट गर्नुहोस्। ल मलाई भन्नुहोस् त, सबैजना इङ्ग्लिस मिडियमलाई अलिकता गाह्रो हुन सक्छ है, ल मलाई भन्नुहोस् त, यो जुन 38 रुपियाँ 40 पैसा छ यो के दिएको हो? एकचोटि लेख्नुहोस् त सबैजना, यो के दिएको हो? यो सिपी दिएको हो कि यो एसपी दिएको हो कि यो प्रॉफिट दिएको हो कि के दिएको हो? एकचोटि लेख्नुहोस् त सबैजना च्याट बक्समा, के दिएको होला? के दिएको होला? लु लेख्नु। ल ऊ जानुभयो साथी, कहाँ सिपी त यो परेको मूल्य भनेको त, परेको मूल्य भनेको त सिपी हो, सिपी त निकाल्नै भनेको छ, त सिपी निकाल्न भनेको छ त सिपी कसरी दिएको हुनसक्छ? त्यसै दिमाग लाउनु त, यहाँ क्लियरली भनेको छ त, हेर्नु त, यहाँ त क्लियरली भनेको छ त, कुनै वस्तु 30% नाफा गरी बेच्दा 38 रुपियाँ 40 पैसा के हुन्छ? नाफा। त नाफा भनेपछि के हो? प्रफिट हो है, त नाफा दिएको छ हामीलाई, प्रफिट दिएको छ, प्रफिट दिएको छ हामीलाई, कति दिएको छ त? के भएको? प्रफिट हामीलाई कति दिएको छ त? कन्ट्रोलदेखि बाहिर गयो त फेरि, एकैछिन है साथी, हो एकैछिन ल साथी, डिजिटल बोर्डमा अलिकति समस्या देख्यो है, एकैछिन ल। के गर्न पाउँदैन त? ल एकैछिन है त, अब अल्टरनेटिभ युज गर्नु पऱ्यो। एनएट लिएर लेख्नु पऱ्यो। ल ठिक छ ठिक छ, अलिकति समस्या भयो है, म अर्को लिएर युज गर्दैछु है। सो हामीलाई प्रफिट दिएको छ, हामीलाई प्रफिट दिएको छ कति त? 38 रुपियाँ 40 पैसा दिएको छ है, र हामीलाई प्रफिट प्रतिशत, नाफा प्रतिशत दिएको छ 30% है। चाहियो के त हामीलाई? सिपी बराबर वाट। अब हेर्नुहोस् त, हामी फर्मुला पढाएको छौँ, के फर्मुला पढाएको छौँ भन्दाखेरि हेर्नुहोस् त, नाफा प्रतिशत बराबर हुन्छ एक्चुअल प्रफिट बाई के त सिपी इन्टु कति त 100%, हो कि? भन्नुहोस् त, पढाएको छ कि छैन? प्रफिट पर्सेन्ट बराबर के त वास्तविक नाफा बाई क्राइम मूल्य इन्टु 100%, हो कि? त प्रफिट पर्सेन्ट दिएको छ हामीसँग, दिएको छ यहाँ 30%, त पर्सेन्ट पर्सेन्ट त त्यसै सकिहाल्यो नि, यतै काटिदिनुहोस् न, भइहाल्यो नि होइन। अनि प्रफिट चाहिँ दिएको छ हामीलाई 38 रुपैयाँ 40 पैसा गुना 100 गरिदिने, अपन कति गरिदिने? सिपी गरिदिने। त सिपी बराबर हाम्रो कति आयो त? 38 से 40 रुपैयाँ, अपन कति थियो? 30, यो 0 0 काट्यो, 3 एकान 3, 3 दुना 6, 3 8 24, भनेपछि एन्सर कति रुपियाँ आयो त? 128, जुन चाहिँ अप्सन नम्बर कहाँ छ त? सीमा रहेको छ। ठिक छ, कुरा बुझ्नुभयो? अब यसको तपाईँलाई म भिएसटी पनि देखाइदिन्छु है त। अब भिएसटी हेर्नुहोस्, यो त फर्मुलावाला मेथड भयो, अब भिएसटी हेर्नुहोस् त, 30% नाफा भनेको, 30% नाफा भनेकै 38 रुपियाँ 40 पैसा नाफा गर्नु हो नि त, हो कि? भन त 30% नाफा गर्नु भनेकै 38 रुपियाँ 40 पैसा नाफा गर्नु हो, त्यसो भए 1% नाफा गर्नु भनेको कति आयो? 38 रुपियाँ 40 पैसाको मुनि कति आयो? 30 आयो। प्रतिशत जहिले कतिको हुन्छ? 100 को हुन्छ, त 100 निकाल्नुहोस्, त 38 रुपियाँ 40 पैसा भए कति आयो? 30, आई इन्टु कति आयो? 100 होइन, यो भनेकै हाम्रो कति हो? 128 रुपियाँ हो। सक्यो ल, तपाईँलाई जुन राम्रो लाग्छ त्यही गर्नुहोस्, कुरा एउटै हो है। ल अबको हाम्रो प्रश्न रह्यो 37तिर जाउँ है त, एकैछिन है त साथी, हो गेट इट। ल प्रश्न नम्बर 37, डिलेट ड्रइङ। ल ओके, सो प्रश्न नम्बर 37 है, प्रश्न नम्बर 37 के चलाउनु मिल्दैन त, के भएको होला? ल प्रश्न नम्बर 37 को एन्सर कति आयो? लु भन्नुहोस् त छिटो छिटो। रामले साधारण ब्याज दरमा 1200 रुपियाँ के त लोन लियो, होइन, लोन लियो, 1200 रुपियाँ ऋण लियो,
र त्यसमा टाइम र रेट अफ इन्ट्रेस्ट चाहिँ के छ त बराबर छ, र ब्याज चाहिँ उसले 432 रुपियाँ उसले के गर्यो त बुझायो भने, ल भन्नुहोस् त ब्याज दर कति होला, त जति ब्याज दर आउँछ टाइम पनि कति आउँछ, सेमै आउँछ होइन त? ल भन्नुहोस् त यसको एन्सर कति आयो, सबैजना लेख्नुहोस् च्याट बक्समा। ल भन्नुहोस् त यसको एन्सर कति आउँछ, ल 36% भन्नुभएको छ, ल चेक गरौँ है त। अब हामीलाई ऋण लिएको छ भनेपछि प्रिन्सिपल भयो हाम्रो कति रुपियाँ त 1200 रुपियाँ भयो है, 1200 रुपियाँ चाहिँ प्रिन्सिपल भयो। त्यसपछि हामीलाई समय र ब्याज दर एउटै हो है, रेट र टाइम के हो त एउटै हो, र हामीलाई ब्याज कति दिएको छ त 432 रुपियाँ दिएको छ, र हामीलाई भनेको छ प्रश्नमा के त ब्याज दर भनेको रेट अफ इन्ट्रेस्ट हो है। अब रेट अफ इन्ट्रेस्ट बराबर हामीलाई के थाहा छ फर्मुला, आई इन्टु के हुन्छ त आई इन्टु 100 अपन के हुन्छ त पी इन्टु टी आर बराबर है, आई इन्टु 100 बाई के हुन्छ पी इन्टु के हुन्छ त टी हुन्छ। त पी इन्टु पी भनेको हाम्रो के अरे टी भनेको हाम्रो आरै हो होइन साथी, आरै हो। त्यसपछि प्रिन्सिपल हामीसँग कति छ त 1200 रुपियाँ छ है। त भनेपछि सबभन्दा फर्स्टमा यो दुईवटा 0 0 काटियो, अनि 12 लिएर यो आर र आर आर स्क्वायर भइहाल्यो होइन। त्यसपछि हाम्रो यो 12 लिएर काटौँ, 12 12 तिया 36 होइन, अनि 12 छके 72 कति आयो 36 आयो, भनेपछि आर बराबर कति आयो त 6% एन्सर आयो है त, 6% एन्सर हुन्छ यसको। ल किनभने यसमा टी र आर के छ इक्वल छ है, अब अरू त छैन नि सकियो होइन साथी। ल उपस्थित सबैजनालाई, उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो म्याथको फिडब्याक क्लास सकिएको छ, कमिङ सटरडे फेरि पनि नयाँ सेट लिएर तपाईँहरूको समक्षमा उपस्थित हुने नै छु। आजलाई यति गरौँ है, ल ओके। र कोही भर्खरै जोइन गर्नुभएको छ भने तपाईँहरू सबैजना सुन्नुहोस् त एकचोटि, तपाईँहरू सबैजना वेब इन्स्टिच्युटको आधिकारिक फेसबुक पेज, वेब इन्स्टिच्युट त्यो पेजमा के अरे फेसबुकमा गएर सर्च गर्नु होला, त्यहाँ तपाईँ मजाले हेर्न सक्नुहुन्छ। हामी लाइभ छौँ अहिले, सबै त्यहाँ के अरे सेभ हुन्छ भिडियो, मजाले हेर्न सक्नुहुन्छ है त। ल ओके।